जुन चाहिँ अहिले तपाईँहरू रिम्बिक लोधोमा समष्टिमा है एउटा कालो झन्डा लाउने अभियान चलाइरहनु भएको छ होइन, यसमा चाहिँ तपाईँहरूले के भन्नुहुन्छ, तपाईँहरूको कस्तो नेतृत्व तपाईँको नेतृत्वमा हुँदैछ होइन, यसलाई चाहिँ तपाईँले कस्तो हिसाबले गर्नुहुन्छ र के कस्तो छ अब भावी रणनीति आजको या त भविष्यको विषयमा भनिदिनुहोस् न। नमस्कार। विशेष गरी रिम्बिक लोधोमा समष्टि गोराम समष्टि युवा एकाइको नेतृत्वमा चलिरहेको समष्टिव्यापी कालो झन्डा लगाउने कार्यक्रम आज तेस्रो दिन रहेछ र आज हामी ठिक्कै यहाँ के अरे रिम्बिक ग्राम पञ्चायतको यो सिरखोला ब्रिजको छेउमा छौँ र यो सिरखोला ब्रिजदेखि सिधा सेपी हुँदै राजावीर हुँदै हामी रिम्बिक बजारदेखि लिएर गुम्बा डाँडासम्म हामी हाम्रो आज कालो झन्डा लाउने कार्यक्रम रहेको छ भन्ने म जानकारी दिन्छु। यो कालो झन्डा लाउने कार्यक्रमले चाहिँ सरकारलाई कतिको दबाउ जान्छ जस्तो लाग्छ तपाईँलाई? यो कालो झन्डा लगाएर हामीले एउटा भारत सरकारलाई हामी गोर्खाहरू खुसी छैनौँ भन्ने एउटा हामीले सन्देश दिन चाहेको छौँ। यस विषयमा हाम्रो माननीय सांसद महोदय राजु विष्ट हाम्रो एमपी हुनुहुन्छ वर्तमानको र उहाँ एउटा इमान्दारी व्यक्ति हुनुहुन्छ, तर अब इमान्दार मात्र भएर हुँदैन, हाम्रो गोर्खाको समस्याको समाधान चाहिँ भारतको एनडिए सरकार साथै प्राइम मिनिस्टर नरेन्द्र मोदीले 2024 9 अप्रेलको दिन सिलगढीको कावाखली मैदानमा आएर अब गोर्खाहरूको सपना चाहिँ गोर्खाहरूको समस्याको समाधानको तर्फमा हामी छौँ भन्ने जुन चाहिँ उहाँले हामी गोर्खा जातिलाई सम्पूर्ण पहाडवासीलाई एउटा आश्वासन दिनुभएको थियो र यो माग चाहिँ अब झट्ट हुनुपर्छ भने हामी के अरे दार्जिलिङको स्वाभिमानी युवा भएर हामी अघि आएर कालो झन्डा लगाउँदै भारतको केन्द्र सरकारलाई हामी सन्देश दिन चाहन्छौँ। साथै हाम्रो सांसद राजु विष्टलाई यो पनि हामी अनुरोध गर्दछौँ, तपाईँ एउटा के अरे हामीले जिताएको एमपी हो, हामीले मुद्दाको लागि तपाईँलाई जिताएको हो र तपाईँले मुद्दाप्रति तपाईँले फोकस गरेर काम गरेको हुन्छ, तपाईँले गठबन्धन दल साथै पहाडको लिडरसिपहरूलाई लिएर तपाईँले केन्द्र सरकारसँग चाहिँ एउटा मिडलम्यानको रूपमा काम गर्नुपर्छ भन्ने हामी सांसद राजु विष्टलाई पनि हामी अनुरोध पक्राउँदछौँ। नमस्ते, जय गोर्खा। है म यस विषयमा के भन्न चाहन्छु भने जसरी नै हामी गोर्खाले अब गठबन्धन त्यो समयमा हामी गठबन्धन थियौँ, पार्टी आफ्नो आफ्नो थियौँ र त्यसरी नै हामीले एउटा एमपीलाई होइन एमपीलाई भोट दिएर हामी एकमुष्ट भएर एमपीलाई जिताएर हामीले पठाएको छौँ र अब चाहिँ आफ्नो हामी आफ्नो आफ्नो पार्टीको झन्डाहरूलाई पछाडि राखेर समस्त गोर्खा हामी एक हुँ भन्ने एउटा सरकारलाई मेसेज दिनुको लागि सबै एउटा मञ्चमा आएर फुटेर होइन जुटेर हामीले भारत सरकारलाई दबाब दिएर हुन्छ कि के गरेर हुन्छ हाम्रो मुद्दालाई फते गर्नुको लागि सबैलाई हाम्रो पहाडे प्रत्येक गोर्खाहरू जतिलाई अगाडि आइदिने अपिल गर्दै र आउँदो केही पहिला अब 2007 पहिला सुभाष घिसिङ आप्पालाई हाम्रो पहाडको जनताले खेदेर बहुत पहाडमा दुःख पाएको अहिलेसम्म तपाईँहरूलाई सर्वविधि भएको कुरो हो र फेरि पनि त्यो गल्ती नदोहोऱ्याएर अहिले फिलहालमा हाम्रो अध्यक्ष मोहन घिसिङज्यू उहाँ सुभाष घिसिङको डिएनए उहाँको छोरा गोर्खाको हितको लागि आफ्नो पार्टीको झन्डा पछाडि सारेर कालो झन्डामा गोर्खाको लागि फेरि एकखेप उहाँ मैदानमा उत्रिनु भएको छ र फेरि त्यो गल्ती तपाईँहरूले दोहोऱ्याइदिनु भयो भने आउँदो भविष्यमा गोर्खाहरूको हालत के हुन्छ त्यो तपाईँहरूलाई सर्वविधि थाहा भएकै कुरो हो र फेरि त्यो गल्ती तपाईँहरूबाट हाम्रो गोर्खाबाट फेरि त्यो गल्ती नदोहोरोस् भन्दै अब फिलहालमा हाम्रो अध्यक्ष मैदानमा उत्रिनु भएको छ कालो पट्टी र कालो झन्डामा स्वाभिमान गोर्खाको एउटा आवाज लिएर स्वाभिमान गोर्खा एउटा पहिचान दिनुको लागि समस्त गोर्खालाई एक भएर मैदानमा उत्रिने अपिल पनि गर्दछौँ हामी रिम्बिक लोधोमा समष्टिबाट। जय गोर्खा, जय स्वाभिमान, जय गोर्खा।